जसद्वारा 7वटा बुदाहरूलाई हेर्नेछौँ जसद्वारा क्रिस्चियनहरूले के गर्न सक्छन् सतावटलाई सम्हाल्न सक्छन् क्रिस्चियनहरूले सतावटलाई सम्हाल्न सक्छन्। पहिलो बुदा रहेको छ समर्पित हुनु पहिलो पत्रुस 1:18 देखि 22 पद पहिलो पत्रुस 1:18 देखि 22 पद आउनुहोस् हामी यसलाई पढौँ। पहिलो पत्रुस 1:18 देखि 22 पद पहिलो पत्रुस तपाईले मसँगै पल्टाउनुहोस्। देखि 22 पद हामी पढ्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजद्वारा छुटकारा पाएका होइनौ तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हो। उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिले ठहराइनु भएको थियो र तिमीहरूका निम्ति अन्तिम समयहरूमा प्रकट हुनुभयो। तिमीहरू उहाँद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ जसले उहाँलाई मरेकाहरूबाट बौराउनु भयो र उहाँलाई महिमा दिनुभयो। यसैले कि तिमीहरूका विश्वास र आशा परमेश्वरमाथि रह। भाइहरूलाई निष्कपट प्रेम गर्नका लागि आत्माद्वारा सत्यता पालन गरेर तिमीहरूले आफ्ना मनहरूलाई शुद्ध पारेका छौ। यसकारण एकअर्कालाई चोखो हृदयले गहिरो प्रेम गर। र हामी यहाँ हेर्छौँ भने एक प्रकारले भर्खरै हामीले अघिल्लो क्लासमा हामीले हेर्दै थियौँ कि पत्रुस र योनालाई के गरिएको छ कैद गरिएको छ र उनीहरूको कैदको समयमा उनीहरूले के गर्दैन त्यहाँ चाहिँ कुनै पनि अवरोध उनीहरूले उत्पादन गर्दैन होइन। हामीलाई कैद नगर्नुहोस् अथवा त्यहाँ चाहिँ अब उनीहरू भनौँ न उनीहरूसँग मुखमुखै लाग्ने अथवा उनीहरूसँग झगडा गर्ने कोसिस उनीहरूले गरेको हामी देख्दैनौँ। त्यहाँ चाहिँ कुनै पनि प्रकारको हिंसा उनीहरूले गरेको हामी पाउँदैनौँ। न त उनीहरूले खराब शब्दहरू बोले न त उनीहरूले कुनै हिंसा नै त्यहाँ चाहिँ उत्पादन गरे। त्यसपछि हामी हेर्छौँ अनि उनीहरूले के गरे चुपचाप आफैलाई महासभाको सामु सुम्पिदिए यो जानेर कि उनीहरूको परिस्थितिहरू चाहिँ परमेश्वरको हातमा छन्। यो जानेर कि उनीहरूको परिस्थितिहरू चाहिँ के छन् परमेश्वरको हातमा छन्। त्यसै कारण पत्रुसले पहिलो पत्रुस 1:18 देखि 22 मा हामीलाई बताउँदछन् हैन 18 देखि 22 मा हामीलाई बताउँदछन् कि हाम्रो कष्टहरू चाहिँ जब हामीले भनौँ न अन्यायपूर्वक कष्टहरू भोग्छौँ भने तब चाहिँ हामी ख्रीष्टको उदाहरण दिँदछौँ किनभने ख्रीष्टलाई पनि अन्यायपूर्वक कष्टहरू दिइएको थियो र अब हामी उहाँलाई पछ्याउने भएको कारण उहाँले हाम्रो सट्टामा ती सबै कष्टहरू भोग्नु भएका कारण हामी के गर्न सक्छौँ ख्रीष्टको उदाहरण हुँदै हामी ती कष्टहरूमा आफैलाई परमेश्वरको अधीनमा समर्पण गर्न सक्छौँ। एकपटक पास्टर कालको कथा म तपाईँलाई बताउन चाहन्छु। एकपटक पास्टर कालले बोरीबली भन्ने ठाउँ मुम्बईको बोरीबली भन्ने ठाउँमा त्यहाँ छेउ केही विश्वासीहरूसँगै पास्टर गणेश वाङ्गडे भन्ने हुनुहुन्छ त्यहाँको एकदमै भनौँ न जल्दो बल्दो प्रचारक हुनुहुन्छ। उहाँ चाहिँ जसलाई भेटे प्रचार गरिहाल्नुहुन्छ होइन सुसमाचार प्रचार गरिहाल्नुहुन्छ। पास्टर गणेश पास्टर काल र केही विश्वासीहरूसँग मिलेर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो बोरीबलीमा एउटा ठुलो सुसमाचार कार्यक्रम गर्दै हुनुहुन्थ्यो र त्यहाँ चाहिँ केही व्यक्तिहरूले के गरे पुलिसलाई फोन गरेर उजुरी गरिदिए कि यी व्यक्तिहरूले चाहिँ यहाँ छेउ डिस्टर्ब गरिरहेका छन् अथवा यसरी यिनीहरूले प्रचार गरिरहेका छन् भनेर। त्यसपछि त्यहाँ छेउ पुलिसहरू आएर उहाँहरूलाई के गरे पुलिस थानामा लिएर गए र त्यसपछि अब जब उहाँहरू पुलिस थानामा जानुभयो भने उहाँहरू एकदमै रिल्याक्स होइन उहाँहरूलाई कुनै पनि चिन्ता थिएन उहाँहरू शान्त भएर बसिरहनु भएको थियो पास्टर काल पास्टर गणेश। त्यसपछि जब त्यहाँ छेउ इन्सपेक्टर आउनुभयो त्यो पुलिस थानाको भनौँ न इन्चार्ज अथवा त्यहाँको अध्यक्ष भनौँ के भनौँ त्यसलाई उहाँ आउनुभयो। त्यसपछि पास्टर कालले भन्नुभयो सर होइन सर म चाहिँ एउटा पास्टर हुँ उहाँले भन्नुभयो पास्टर कालले भन्नुभयो सर म चाहिँ एउटा पास्टर हुँ र मैले चाहिँ मैले चाहिँ परमेश्वरको प्रेमको विषयमा मेरा केही साथीहरूलाई सुनाउँदै थिएँ होइन मैले चाहिँ परमेश्वरको प्रेमको विषयमा मेरै साथीहरूलाई सुनाउँदै थिएँ र जब म सुनाउँदै थिएँ भने त्यहाँ चाहिँ अरू व्यक्तिहरू पनि मेरो कुरा सुन्नको निम्ति के गर्नुभयो भेला हुनुभयो र मैले चाहिँ यो पर्चा उहाँले पर्चा देखाएर भन्नुभयो मैले चाहिँ यो पर्चामा भएको सन्देशलाई के गर्दै थिएँ त्यहाँ छेउ बताउँदै थिएँ र ती मानिसहरू भेला भएर त्यहाँ छेउ सुन्न थालेँ। मैले त उनीहरूलाई बोलाएको पनि होइन
तर उनीहरू आफै आएर सुन्न थालेका थिए। उहाँले भन्नुभयो र यो चाहिँ परमेश्वरको प्रेमको विषयमा हो। मैले जे बताइरहेको थिएँ त्यो चाहिँ परमेश्वरको प्रेमको विषयमा थियो। र उहाँ पास्टर कालले भन्नुभयो त्यो इन्सपेक्टरलाई त्यो पर्चा दिएर तपाईँ आफै पढ्नुहोस् र यसमा के गलत छ मलाई बताउनुहोस्, होइन, तपाईँ आफै पढ्नुहोस् र यसमा के गलत छ मलाई बताउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि त्यो इन्सपेक्टरले त्यो सुसमाचारको पर्चा पढ्यो र त्यसपछि उसले भन्यो यो त एकदमै असल सन्देश रहेछ, होइन, राम्रो कुरा छ यसमा भनेर उसले भन्यो। अनि त्यसपछि पास्टर कालले उसलाई के गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। अनि त्यसपछि त्यो इन्सपेक्टरले पास्टर काललाई भन्यो हामी हिन्दू र मुस्लिमहरू चाहिँ सधैँ झगडा गर्नमै व्यस्त हुन्छौँ, होइन, हामी हिन्दू र मुस्लिमहरू चाहिँ सधैँ झगडा गर्नमै व्यस्त हुन्छौँ, तर तपाईँ क्रिस्चियनहरू मात्रै हुनुहुन्छ जसले प्रेम बाँड्नुहुन्छ, तपाईँ क्रिस्चियनहरू मात्रै हुनुहुन्छ जसले प्रेम बाँड्नुहुन्छ। अनि उहाँले भन्नुभयो कि एक दिन सायद सबै संसार चाहिँ क्रिस्चियन हुन्छ होला, अनि एक दिन सबै संसार चाहिँ क्रिस्चियन हुन्छ होला भनेर त्यो इन्सपेक्टरले भन्नुभयो, होइन। अनि त्यसपछि उहाँ पास्टर कालहरूलाई उहाँहरूले छोडिदिनु भयो र त्यसपछि अर्को हप्ता पास्टर काल फेरि त्यो पुलिस थानामा जानुभयो। त्यो इन्सपेक्टरलाई उहाँले बाइबल दिनुभयो र त्यो पुलिस थानामा भएका अन्य प्रहरीहरूलाई उहाँले के गर्नुभयो, पर्चा दिनुभयो, सुसमाचार पर्चा दिनुभयो। त्यसै कारण, होइन, जब पनि त्यहाँ चाहिँ हामी अप्ठ्यारो परिस्थितिमाहरूमा पर्छौँ भने हामीले यो कुरा ध्यान गर्न जरुरी छ कि त्यो परिस्थिति चाहिँ परमेश्वरको हातमा छ, होइन, र त्यो परिस्थितिमा आफैलाई के गरिदिनुपर्छ, सुम्पिदिनुपर्छ। त्यसमा हामीले कुनै पनि अवरोधहरू के गर्नु हुँदैन, नयाँ अवरोधहरू सृजना गर्नु हुँदैन। दोस्रो, आत्माले भरिनु, आत्माले भरिनु। प्रेरित 4:8 हामी यहाँ चाहिँ पढौँ। प्रेरित 4:8 आत्माले भरिनु। तब पत्रुसले पवित्र आत्माले भरिएर तिनीहरूलाई भने हे जनताका शासकहरू हो र इजरायलका बुढा प्रधानहरू हो। अब यहाँ चाहिँ पत्रुसले के गरे, आत्माले भरिएर भने, आत्माले भरिएर भने। र लुका 12:11 -12 हामी पढ्छौँ भने येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो जब उनीहरूले त्यो सुसमाचार, होइन, अथवा जब उनीहरू शासकहरू र अधिकारीहरूको बिचमा खडा हुनेछन् त्यो समयमा के नगर्नु, चिन्तित नहुनु अथवा भयभीत नहुनु, किनभने त्यो समयमा तिमीहरूले आफ्नो रक्षाको निम्ति अथवा प्रतिरक्षाको निम्ति के बोल्नुपर्ने हो सो पवित्र आत्माले तिमीहरूलाई त्यही समयमा सिकाउनु हुनेछ। सो पवित्र आत्माले तिमीहरूलाई के गर्नुहुनेछ, त्यही समयमा सिकाउनु हुनेछ। र अब यहाँ चाहिँ पवित्र आत्माले भरिनु भनेको परमेश्वरप्रति सचेत हुनु भन्ने हो, होइन। यहाँ चाहिँ जुन पवित्र आत्माले भरिनु भनिएको छ, आत्माले भरिनु भनेको चाहिँ के हो, परमेश्वरप्रति सचेत हुनु। र जब पनि म खराब स्थितिमा हुन्छु, होइन, अथवा अप्ठ्यारो परिस्थितिमा हुन्छु भने मैले याद गर्न जरुरी छ कि परमेश्वर मसँग हुनुहुन्छ, कि परमेश्वर मसँग हुनुहुन्छ। त्यसपछि मैले अर्को कुरा याद गर्न जरुरी छ कि म परमेश्वरको ठाउँमा छु, होइन, म जहाँ छु यो चाहिँ परमेश्वरको ठाउँ हो, होइन, यो चाहिँ परमेश्वरको ठाउँ हो। र त्यसपछि अर्को कुरा मैले याद गर्न जरुरी छ कि मेरा परिस्थितिहरू के हुन्, परमेश्वरका, अथवा यो परिस्थितिहरू चाहिँ परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। त्यसै कारण अब पवित्र आत्मा मद्वारा बोल्नुहुन्छ भनेर म के हुन सक्छु, आराम, भनौँ न, विश्राम महसुस गर्न सक्छु अथवा शान्त रहन सक्छु। पहिलो पत्रुस 3:13-16 पहिलो पत्रुस 3:13-16। त्यसपछि तेस्रो बुदामा हामी जाउँ, साक्षी हुन तयार हुनु जब पनि मौका पाइन्छ, होइन। जुनसुकै समय पनि जब परमेश्वरले हामीलाई मौका दिनुहुन्छ भने त्यो समय हामीले के गर्नुपर्छ, सुसमाचार प्रचार गर्न हामी तयार हुनुपर्छ। प्रेरित 4:8-17 पढौँ। यहाँ चाहिँ पत्रुसले, होइन, त्यहाँ चाहिँ मौका पाउँछन्, तिमीले कुन नाउँमा यो गर्दैछौ भनेर उनीहरूलाई प्रश्न सोधिन्छ उनलाई, र उनले त्यहाँ चाहिँ मौका पाउँछन्, होइन, येशू ख्रीष्टको विषयमा प्रचार गर्ने। म येशू ख्रीष्टको नाउँमा गर्दैछु भनेर त्यहाँ चाहिँ उनले भन्नको निम्ति अब उनले यहाँ चाहिँ भन्छन् 8-17 हामी सरसर्ती पढौँ यसलाई। तब पत्रुसले पवित्र आत्माले भरिएर तिनीहरूलाई भने हे जनताका शासकहरू हो र इजरायलका बुढा प्रधानहरू हो, यस दुर्बल मानिसका निम्ति जुन भलाइको काम गरियो त्यस सम्बन्धमा यो कसद्वारा निको पारियो भने आज हामी जाँचिएका हौँ भने यो कुरा तपाईँहरू सबैलाई र इजरायलका सबै जनालाई थाहा होस् नासरतका येशू ख्रीष्टको नामद्वारा जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनु भयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूका सामु निको भएर उभिन्छ। यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ डकर्मीहरूद्वारा रद्द गरिनु भएको थियो, जो कुनाको शिर ढुङ्गा हुनुभएको छ।
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। तर जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्कै परे। अनि उनीहरू चाहिँ येशूका साथमा रहेछन् भने तिनीहरूले उनीहरूलाई चिने। अनि निको पारिएको मानिसलाई उनीहरूसँगै उभिएको देखेर तिनीहरूले यस कुराको विरोधमा केही भन्न सकेन। तर उनीहरूलाई महासभादेखि बाहिर जाने आज्ञा दिएपछि तिनीहरूले आपसमा यसो भन्दै सरसल्लाह गरे, यी मानिसहरूलाई हामी के गरौँ, किनकि उनीहरूद्वारा साँच्चै नै एउटा प्रसिद्ध चिन्ह गरिएको छ। यो यरुशलेमका सारा बासिन्दाहरू कहाँ प्रकट भएको छ र यो हामी इन्कार गर्न सक्दैनौँ। तर यो कुरा मानिसहरूको बीचमा अरू बढ्ता नफैलियोस् भनेर हामी तिनीहरूलाई कडासँग धम्काउँ र अब उसो तिनीहरूले यस नाउँमा कुनै मानिससँग कुरा नगरून्। र अब हामी यहाँ देख्छौँ भने उनीहरूले पत्रुस र यूहन्नालाई यहाँ देखेर आश्चर्यचकित भएका छन्, जो चाहिँ के छन्, अनपढ छन्, अशिक्षित छन्। भनेको त्यो समयमा चाहिँ हामी हेर्छौँ भने यहुदी समाजमा कस्तो हुन्थ्यो भने एउटा बालक जन्मेपछि उसलाई सानै उमेरदेखि के गरिन्थ्यो, धर्मशास्त्रको शिक्षाहरू सिकाइने गरिन्थ्यो। रबोनिकल स्कुल भनिन्छ होइन, रब्बीहरूको विद्यालयमा उनीहरूलाई पढ्न पठाइन्थ्यो। अब यहाँ चाहिँ यी व्यक्तिहरू पत्रुस र यूहन्ना थिए जसले त्यो विद्यालयमा अध्ययन गरेका थिएन, तर यिनीहरू चाहिँ येशू ख्रीष्टसँगै रहेका थिए, येशू ख्रीष्टबाट सिकेका थिए। र अब यिनीहरूद्वारा यो आश्चर्य कर्म भएको र यिनीहरूले यति साहससहित येशू ख्रीष्टको प्रचार गरेको देखेर उनीहरू छक्क पर्दछन् होइन, उनीहरू छक्क पर्दछन्। र तपाईँले यहाँ चाहिँ देख्नुहुन्छ कि हामीले चाहिँ येशू ख्रीष्टको प्रतिनिधित्व गरिरहेका छौँ। आज हामीले के गरिरहेका छौँ, येशू ख्रीष्टको प्रतिनिधित्व गरिरहेका छौँ। र जब मानिसहरूले हामीलाई हेर्छन् उनीहरूले हामीद्वारा येशू ख्रीष्टको विषयमा सोच्दछन् होइन, हामीलाई हेरेर येशू ख्रीष्टको विषयमा सोच्दछन्। 1911 मा पास्टर कार्ल र उहाँको समूहलाई चाहिँ के गरिएको थियो, मुस्लिमहरूको बिचमा उर्दू भाषामा पर्चाहरू बाँडेको कारण समातेर पुलिस थानामा लगिएको थियो। उहाँहरूले लगभग त्यो समयमा 3000 भन्दा बढी ट्र्याक्सहरू होइन पर्चाहरू बाँड्नु भएको थियो। र अब त्यहाँ चाहिँ पुलिस थानामा लगेर उहाँहरूलाई क्वेसन होइन, त्यहाँ चाहिँ अब सोधखोज गरिन्छ नि त होइन, सोधखोज गर्ने क्रममा त्यहाँ चाहिँ पुलिस थानामा चाहिँ पास्टर कार्ल एक्लै हुनुहुन्थ्यो होइन, त्यो सोधखोज गर्ने ठाउँमा त्यो इन्सपेक्टरको अफिसमा उहाँलाई लगिएको थियो। र त्यसपछि त्यहाँ चाहिँ 20 जनाभन्दा बढी मुसलमानहरू वरिपरि थिए त्यही कोठामा, र पास्टर कार्ल एक्लै हुनुहुन्थ्यो होइन, पास्टर कार्ल एक्लै हुनुहुन्थ्यो। र त्यहाँ चाहिँ इन्सपेक्टरले होइन सोध्छन्, तिमीहरूले के गरिरहेका थियो भनेर त्यहाँ चाहिँ सोध्छन्। अनि त्यसपछि अब त्यहाँ चाहिँ पास्टर कार्लले होइन त्यो मौकालाई प्रयोग गर्नुहुन्छ, जसरी यहाँ चाहिँ पत्रुसले त्यो मौकालाई प्रयोग गरे होइन, पास्टर कार्लले त्यो मौकालाई प्रयोग गर्नुभयो र उहाँले भन्नुभयो होइन, सर होइन इन्सपेक्टर साहब, म चाहिँ के हुँ, एउटा पास्टर हुँ, म चाहिँ एउटा पास्टर हुँ। र मैले चाहिँ के गरेँ, उनीहरूलाई येशू ख्रीष्टको विषयमा बताउँदै थिएँ होइन, मैले चाहिँ येशू ख्रीष्टको विषयमा बताउँदै थिएँ। अनि उहाँले के गर्नुभयो, त्यहाँ छेउ भएका 20 जनाभन्दा बढी मुस्लिमहरू र त्यो पुलिसलाई के गर्नुभयो, येशू ख्रीष्टको विषयमा प्रचार गर्नुभयो। र उहाँले भन्नुभयो कि परमेश्वरको प्रेम होइन, परमेश्वरको प्रेम चाहिँ हामी सबैको निम्ति हो। र उहाँले त्यहाँ छेउ जब ती व्यक्तिहरूको बिचमा प्रचार गर्दै हुनुहुन्थ्यो भने उहाँले आफ्नो हृदयमा परमेश्वरको प्रेम र परमेश्वरको शान्ति महसुस गरिरहनु भएको थियो होइन, परमेश्वरको प्रेम र परमेश्वरको शान्ति महसुस गरिरहनु भएको थियो। त्यसै कारण होइन जब पनि हामीले मौका पाउँछौँ भने हामी त्यो समयमा हताश हुनु पर्दैन होइन, हामी चाहिँ चिन्तित हुनु पर्दैन, तर त्यहाँ चाहिँ के बोल्नुपर्ने हो, सो पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ र हामी त्यो बताउनको निम्ति हामी पनि के हुनुपर्छ, तयार हुनुपर्दछ, हामी पनि तयार हुनुपर्दछ। अर्को बुदामा जाउँ, सबै परिस्थितिमा परमेश्वरप्रति विश्वासयोग्य र आज्ञाकारी हुनु। सबै परिस्थितिमा भने के हो, सहज परिस्थितिमा त्यहाँ छ भने कुनै पनि विरोध नआएको समयमा होइन, सबै परिस्थितिमा भने हरेक प्रकारको परिस्थितिमा, चाहे त्यहाँ चाहिँ मानिसहरूले विरोध गर्नु, चाहे त्यहाँ चाहिँ मानिसहरूले सताउनु, जुनसुकै परिस्थितिमा पनि हामी परमेश्वरप्रति के हुनुपर्छ, आज्ञाकारी हुनुपर्दछ। प्रेरित 4:16-20 लाई हामी पढौँ। प्रेरित 4:16-20, यी मानिसहरूलाई हामी के गरौँ, किनकि उनीहरूद्वारा साँच्चै नै एउटा प्रसिद्ध चिन्ह गरिएको छ, यो यरुशलेमका सारा बासिन्दाहरू कहाँ प्रकट भएको छ र यो हामी इन्कार गर्न सक्दैनौँ। तर यो कुरा मानिसहरूको बिचमा अरू बढ्ता नफैलियोस् भनेर हामी तिनीहरूलाई कडासँग धम्काउँ र अब उसो तिनीहरूले यस नाउँमा कुनै मानिससँग कुरा नगरौँ।
अनि तिनीहरूले उनीहरूलाई बोलाए र येशूको नाउँमा पटक्कै कुरा नगर्नु, न त शिक्षा नै दिनु भनी उनीहरूलाई हुकुम दिए। तर पत्रुस र यूहन्नाले जवाफ दिँदै तिनीहरूलाई भने, परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ र? तपाईँहरू नै न्याय गर्नुहोस्। किनभने जुन कुराहरू हामीले देखेका र सुनेका छौँ तिनको विषयमा हामी नबोली सक्दैनौँ हैन। तिनको विषयमा हामी नबोली सक्दैनौँ। र यहाँ चाहिँ जुन प्रकारको प्रतिक्रिया पत्रुसले जनाउँछन् 19 र 20 पदमा हैन, के मानिसको परमेश्वरको भन्दा मानिसको कुरा मान्नु उचित हो र? र जुन कुरा अब हामीले देखेका र सुनेका छौँ त्यो कसरी नबताइकन बस्छौँ हैन। यो प्रतिक्रिया चाहिँ एकदमै राम्रो छ हैन। यो प्रतिक्रिया चाहिँ एकदमै राम्रो छ। र मत्ती 28 को 19 देखि 20 मा हामीले देख्दछौँ येशू ख्रीष्टले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो, हेर स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ, त्यसै कारण जाऊ र सारा संसारमा गएर सुसमाचार प्रचार गर। अब त्यही कुरा यहाँ चाहिँ उनीहरूले याद गर्दैछन् हैन। त्यही कुरा यहाँ चाहिँ उनीहरूले याद गर्दैछन् कि प्रभुले हामीलाई के गर्नुभएको छ, प्रचार गर्नको निम्ति आज्ञा गर्नुभएको छ। अब कसरी हामी रोकिन सक्छौँ हैन, कसरी हामी प्रचार नगरिकन बस्न सक्छौँ? यो चाहिँ हाम्रो निम्ति पनि हो अनि यो चाहिँ हाम्रो निम्ति पनि हो। प्रभुले हामीलाई के गर्नुभएको छ, प्रचार गर्न आज्ञा गर्नुभएको छ। अब प्रचार नगरिकन कसरी हामी रहन सक्छौँ, कसरी हामी बस्न सक्छौँ? अनि त्यो अघि मैले मुस्लिमहरूको बिचको घटना भनेको थिएँ नि पास्टर कालको विषयमा। अनि त्यसपछि उहाँले के भन्नुभयो थाहा छ, उहाँले उनीहरूको बिचमा सुसमाचार प्रचार गर्नुभयो र त्यसपछि उहाँले त्यो इन्सपेक्टरलाई भन्नुभयो होइन, त्यो मानिसलाई, त्यो त्यहाँको मुख्य व्यक्तिलाई उहाँले भन्नुभयो, सर तपाईँ होइन सर अब म यहाँबाट जान्छु तर अर्को हप्ता पनि म त्यही ठाउँमा खडा भएर के गर्नेछु, प्रचार गर्नेछु। तपाईँले आज मलाई समाचार ल्याउनु भयो होइन, तर अर्को हप्ता पनि म त्यही ठाउँमा खडा भएर प्रचार गर्नेछु र तपाईँले आफ्नो मानिसहरूलाई भनिदिनुहोस्, भनेको आफ्नो के भन्छ जुनियरहरूलाई होइन, सिपाहीहरूलाई भनिदिनुहोस् कि उनीहरूले मलाई नपक्रियो होइन, कि उनीहरूले मलाई नपक्रियो, किनभने मैले त केवल ख्रीष्टको विषयमा मात्रै प्रचार गरेको, किनभने मैले त केवल ख्रीष्टको विषयमा मात्रै, ख्रीष्टको प्रेमको विषयमा मात्रै प्रचार गरेको। 5 नम्बरको बुदामा जानेछौँ, मिसनमा केन्द्रित सङ्गतिमा सहभागी हुनु। मिसनमा केन्द्रित सङ्गतिमा सहभागी हुनु। प्रेरित 4 को 21 देखि 23 पद पढौँ। प्रेरित 4 को 21 देखि 23 पद। यसकारण उनीहरूलाई झन् बेसी धम्काएर तिनीहरूले उनीहरूलाई छोडिदिए, किनभने मानिसहरूले गर्दा तिनीहरूले उनीहरूलाई कसरी दण्ड दिने केही उपाय पाएन, किनकि जे भएको थियो त्यसका लागि सबैले परमेश्वरको महिमा गरिरहेका थिए। किनभने जसमाथि त्यो निको पार्ने चिन्ह देखाइएको थियो त्यस मानिसको उमेर 40 वर्षभन्दा बढी थियो। अघि हामीले 40 वर्ष भनेको थियौँ होइन, 40 वर्षभन्दा बढी थियो। 23 पदमा जाउँ। अनि छोडिएपछि उनीहरू आफ्नै साथीहरूका गए अनि मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उनीहरूलाई जे भनेका थिए ती सबै सुनाइदिए। र अब हामी यहाँ चाहिँ हेर्छौँ भने भक्तिपूर्ण मण्डलीमा चाहिँ त्यहाँ चाहिँ सधैँ भलाइ नै हुन्छ होइन। भक्तिपूर्ण मण्डलीमा चाहिँ त्यहाँ चाहिँ भलाइ नै हुन्छ। जब हामी विश्वासीको रूपमा होइन, जब हामी विश्वासीको रूपमा के गर्छौँ, विश्वासीको रूपमा चाहिँ हामी एकअर्कासँग सहकार्य गर्ने काम गर्दछौँ। भनेको अब हामी विश्वासी भएको कारण हामी एउटा मण्डली र अर्को मण्डलीको मानिस बिच हामी के गर्छौँ, सम्बन्ध राख्ने काम गर्दछौँ होइन। म चाहिँ यो मण्डलीको, म चाहिँ उनीहरू जस्तो होइन होला, हामी बिचमा केही सिद्धान्तहरू फरक हुन सक्ला होइन, तर पनि हामी के गर्छौँ, एकअर्कासँग सम्बन्ध राख्छौँ। जब त्यहाँ समस्याहरू आउँछन्, जब त्यहाँ सतावटहरू आउँछन् भने हामी के गर्न सक्छौँ, एकअर्कालाई सहायता गर्न सक्छौँ। तर त्यहाँ चाहिँ आज धेरै यस्ता मण्डलीहरू पनि छन्, धेरै यस्ता मण्डलीहरू पनि छन् जो यति पछि हटेका छन् कि जब उनीहरूको बिचमा कुनै अलिकति पनि अवरोध आउँछ भने उनीहरूले सुसमाचार प्रचार गर्न नै छोडिदिन्छन्, उनीहरूले सुसमाचार प्रचार गर्न नै छोडिदिन्छन्। त्यसै कारण हामीलाई चाहिँ एउटा भक्तिपूर्ण अगुवाहरूको उत्साहको आवश्यकता पर्दछ। हामीलाई चाहिँ एउटा भक्तिपूर्ण अगुवाहरूको उत्साहको आवश्यकता पर्दछ। र हामी यहाँ चाहिँ देख्छौँ पत्रुस र यूहन्ना गए र बाँकीका प्रेरितहरू र अरू चेलाहरूसँग के गरे, उनीहरूले आफूलाई भएको कुरा, आफूले सामना गरेको कुराहरू उनीहरूको बिचमा राखिदिए, र उनीहरूले यो कुरा याद गरे, उनीहरूले यो कुरा जाने कि परमेश्वर चाहिँ के हुनुहुन्छ, अवरोध वा सतावटहरूभन्दा महान हुनुहुन्छ। परमेश्वर चाहिँ के हुनुहुन्छ, अवरोध वा सतावटभन्दा महान हुनुहुन्छ। हामी 24 देखि 28 पदलाई हेरौँ।
24 देखि 28 पदलाई हामी पढ्नेछौँ। अनि यो सुनेर तिनीहरू एकै मनका भएर परमेश्वरतर्फ आफ्नो स्वर उचालेर भने, हे प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग, पृथ्वी, समुद्र, तिनीहरूमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले आफ्ना सेवक दाउदको मुखद्वारा भन्नुभएको छ, किन अन्य जातिहरू झोकले रन्किन्छन् र मानिसहरू व्यर्थका कुराहरू कल्पना गर्छन्। प्रभुको विरोधमा र उहाँका ख्रीष्टको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू एकसाथ भेला हुन्छन्। किनकि साँच्चै नै तपाईँकै पवित्र पुत्र येशूको विरोधमा, जसलाई तपाईँले अभिषेक गर्नुभएको छ, दुवै हेरोद र पोन्तियस पिलातस, अन्य जातिहरू र इजरायलका जनतासँग भेला भए। ती सबै कुरा गर्नलाई जुन कुरा चाहिँ हुनुपर्छ भने तपाईँको हात र तपाईँको इच्छाले पहिलेबाट ठहराएका थिए। र यहाँ चाहिँ उनीहरूले यो कुरा महसुस गरे कि यहाँ चाहिँ उनीहरूले यो कुरा महसुस गरे, हामीले जतिसुकै सतावटहरू भोगे तापनि, मानिसहरू जतिसुकै हाम्रो विरुद्धमा उठे तापनि, सबै कुराको नियन्त्रण चाहिँ परमेश्वर हुनुहुन्छ होइन। सबै कुराको नियन्त्रणमा चाहिँ परमेश्वर हुनुहुन्छ, किनभने जुन परमेश्वरको सेवा हामीले गरिरहेका छौँ उहाँ चाहिँ यी सबै कुराहरूभन्दा महान हुनुहुन्छ। उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ। उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ। र अन्तिम बुँदा ठुलो साहसको लागि प्रार्थना गर्नु होइन, ठुलो साहसको लागि प्रार्थना गर्नु, ठुलो साहसको लागि प्रार्थना गर्नु। 29 देखि 31 पदलाई पढ्नेछौँ। 29 देखि 31 पद। अनि अब प्रभु तिनीहरूका धम्कीहरू हेर्नुहोस् अनि आफ्ना दासहरूलाई यस्तो वरदान दिनुहोस् र तिनीहरूले तपाईँको वचन पुरा साहससहित बोलुन्। तिनीहरूले तपाईँको वचन के गरून्? पुरा साहससहित बोलुन्, पुरा साहससहित बोलुन्। 30 पद। निको पार्नलाई तपाईँ आफ्नो हात बढाउनुहोस् र तपाईँका पवित्र पुत्र येशूको नामद्वारा चिन्ह र अचम्मका कामहरू गरिन्। अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो र तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहससहित बोले। र तिनीहरूले परमेश्वरको वचन साहससहित बोले। र अब हामी यहाँ चाहिँ हेर्छौँ भने उनीहरूले चाहिँ त्यो अवरोधहरू अथवा त्यो सतावटहरू हटाइदिनुहोस् भनेर उनीहरूले यहाँ चाहिँ प्रार्थना गरेनन्। गरे त? गरेन। सायद हामी भएको भए त्यही नै प्रार्थना गर्थ्यौँ होला होइन। प्रभु होइन, कति मान्छेहरूले हामीलाई सताइरहेका छन्, कति अवरोधहरू दिइरहेका छन्, ती मानिसहरूलाई हटाइदिनुहोस् अझै होइन, हामी सायद त्यसरी प्रार्थना गर्थ्यौँ। तर यहाँ चाहिँ उनीहरूले त्यसरी प्रार्थना गरेन। तर उनीहरूले यो प्रार्थना गरे कि अझ बढी हामीलाई साहस दिनुहोस् होइन, त्यो सतावटमा पनि हामी अझ साहसी भएर के गर्न सकौँ? प्रचार गर्न सकौँ। र 31 पदमा हामी त्यहाँ चाहिँ देख्दछौँ कि परमेश्वर चाहिँ उनीहरूको प्रार्थनाद्वारा खुसी हुनुभयो र त्यो प्रार्थनाको जवाफ उहाँले दिनुभयो। त्यो प्रार्थनाको जवाफ उहाँले दिनुभयो। र त्यहाँ चाहिँ हामीले होइन हाम्रै सेवकाईमा पनि धेरै पटक हामीले देखेका छौँ कि हामीले के गरेका छौँ? एकदमै साहसी भएर ठाउँ ठाउँमा गएर प्रचारहरू गरेका छौँ होइन, ठाउँ ठाउँमा गएर प्रचारहरू गरेका छौँ। र त्यहाँ चाहिँ विभिन्न समयमा विभिन्न अवरोधहरू पनि आएका छन्। हाम्रो आदरणीय पास्टर बुवाले पनि धेरै पटक मानिसहरूको गाली खानुभएको छ, उहाँको मानिसहरूको थुकाइ पनि खानुभएको छ होइन, थुकाइ पनि खानुभएको छ। र यदि तपाईँले पास्टर हरिको विषयमा सायद सुन्नुभएको छ भने उहाँ चाहिँ एकपटक काभ्रे भन्ने ठाउँमा होइन, काभ्रेको कुनै ठाउँमा जाँदाखेरि उहाँलाई चाहिँ मानिसहरूले त्यो सुसमाचार प्रचार गरेको कारण यदि कुटेका छन् कि मर्यो भनेर उहाँलाई छोडिदिएका थिए। 2 जना व्यक्तिहरू, उहाँ 2 जना हुनुहुन्थ्यो, मर्यो भनेर उहाँहरूलाई छोडिदिएका थिए। तर पनि आज उहाँ हाम्रो बिचमा होइन यहाँ चाहिँ हुनुहुन्छ। आज पनि उहाँले एकदमै साहससहित के गर्नुहुन्छ? परमेश्वरको वचन प्रचार गर्नुहुन्छ। र आज त्यहाँ चाहिँ धेरै व्यक्तिहरूले विश्वास गरेका छन् उहाँको त्यो साहसको कारणले। उहाँले त्यो सङ्कटमा पनि हरेस भनौँ न त्यो साहस नगुमाएको कारणले त्यहाँ चाहिँ आज धेरै व्यक्तिहरू विश्वास गरेको हामीले सुनेका छौँ होइन, देखेका छौँ। त्यसै कारण हामीले के गर्नुपर्छ? ठुलो साहसको लागि प्रार्थना गर्नुपर्छ। हामीले हाम्रो अवरोधहरूभन्दा परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा ध्यान दिन जरुरी छ। हामी अझै अगाडि बढ्नेछौँ। र अब हामीले यहाँ चाहिँ देख्यौँ भर्खरै कि मण्डलीमा ठुलो जागृति आएको छ होइन, मण्डलीमा ठुलो जागृति आएको छ। र अब यहाँ चाहिँ बाइबल प्रचार गरिएको छ, बाइबल प्रचार गरिएको छ र परमेश्वर चाहिँ उचालिनु भएको छ होइन, परमेश्वर चाहिँ उचालिनु भएको छ। त्यति मात्र नभएर क्रिस्चियनहरू अथवा विश्वासीहरू चाहिँ अब परमेश्वरको प्रेममा परेका छन्, परमेश्वरसँग प्रेममा परेका छन्। र अब उनीहरू परमेश्वरको वचन अझ धेरै जान्न चाहन्छन् होइन, परमेश्वरको वचन अझ धेरै जान्न चाहन्छन् र परमेश्वरलाई अझ बढी उनीहरू जान्न चाहन्छन्। त्यसै कारण हामीले देख्यौँ होइन 2 अध्याय 3 अध्यायमा उनीहरू निरन्तर वचनमा
प्रार्थनामा, संगतिमा, रोटी बचाइमा लागिरहेका थिए। त्यसपछि हामी हेर्छौँ भने उनीहरूले आफ्नो सहरहरूमा प्रार्थनामा समय बिताइरहेका थिए हैन, आफ्नो सहरहरूमा प्रार्थनामा समय बिताइरहेका थिए। र त्यसपछि परमेश्वरले उनीहरूको हृदयमा हराएकाहरूका निम्ति बोझ राखिदिनु भएको थियो। परमेश्वरले उनीहरूको हृदयमा हराएकाहरूका निम्ति बोझ राखिदिनु भएको थियो र उनीहरू दैनिक रूपमा के गर्थे? सुसमाचार प्रचार गर्न जान्थे। दैनिक रूपमा सुसमाचार प्रचार गर्न जान्थे। र अब त्यहाँ छेउ पुरुष र स्त्रीहरू र त्यहाँ छेउ छिमेकीहरूले के गरेका थिए? येशू ख्रीष्टको विषयमा सुनेका थिए। र अब त्यहाँ छेउ नयाँ मण्डलीहरू स्थापना भइरहेको थियो। तर त्यहाँ छेउ यही समयमा परमेश्वरले जसरी कार्य गर्दै हुनुहुन्थ्यो, शैतान पनि आफ्नो कार्यमा व्यस्त थियो। शैतान पनि आफ्नो कार्यमा व्यस्त थियो। उसले परमेश्वरको वृद्धि भइरहेको मण्डलीलाई रोक्नको निम्ति हैन, परमेश्वरको वृद्धि भइरहेको मण्डलीलाई रोक्नको निम्ति दुईवटा उपायहरू अपनाएको थियो। दुईवटा उपायहरू अपनाउँदै थियो। एउटा बाहिरी सतावट जुन चाहिँ मण्डलीभन्दा बाहिरको मानिसहरूले मण्डलीलाई सतावट गरिरहेका थिए। त्यहाँ चाहिँ हामीले भर्खरै हेऱ्यौँ, महासभाले उनीहरूलाई सतावट गरिरहेको थियो। र त्यसपछि अर्को भनेको भित्री छल। भित्री छल अथवा भित्र मण्डलीभित्र फुट ल्याउने काम हैन, भित्री छल। त्यहाँ छेउ सांसारिक विश्वासीहरूलाई शैतानले चलाएर मण्डलीमा गलत कुराहरू प्रसारण गर्न खोजिरहेको थियो। हामीले भर्खरै प्रेरित 4:4मा हामीले हेऱ्यौँ कि कसरी शैतानले बाहिरी सतावटद्वारा मण्डलीलाई रोक्न चाह्यो। प्रेरितहरूले त्यहाँ छेउ येशू ख्रीष्टको विषयमा प्रचार गरिरहेका थिए र उनीहरूलाई त्यहाँ छेउ रोकियो, उनीहरूलाई पक्राउ गरियो र उनीहरूलाई प्रचार नगर्नको निम्ति त्यहाँ छेउ के गरियो? धम्की दिइयो। तरै पनि त्यहाँ छेउ उनीहरूले प्रचार गरेको कारण हामीले देख्यौँ कि हामीले पढ्यौँ भर्खरै कि त्यहाँ छेउ 5000 पुरुषहरू के भए? विश्वासीको सङ्ख्या 5000 पुरुषहरू भयो। र हामीले त्यहाँ छेउ देख्यौँ जसरी येशू ख्रीष्टलाई ती 71 शासकहरूले जाँच गरेर येशू ख्रीष्टलाई क्रुसमा टाँगिनको निम्ति दिएका थिए। त्यही 71 शासकहरूले यहाँ छेउ चेलाहरूलाई पनि रोकिरहेका थिए। र अब यहाँ छेउ हामीले दुईवटा शैतानको के गर्यौँ? रणनीतिलाई भर्खरै हेऱ्यौँ। दुईवटा रणनीति बतायौँ, जसमध्ये एउटालाई हामीले हेरिसक्यो, अर्को हामी हेर्नेछौँ। एउटा बाहिरी सतावट जसद्वारा उसले सुसमाचार कार्यको प्रचार प्रसारलाई उसले रोक्ने कोसिस गर्यो। अर्को भित्री द्वन्द्व हैन, अथवा त्यहाँ चाहिँ मण्डलीभित्र सांसारिक विश्वासीलाई चलाएर त्यहाँ चाहिँ छल उत्पादन गर्ने कोसिस गर्यो अथवा गलत कुरामा डोर्याउने कोसिस गरेको हामी देख्दछौँ। अब 4 अध्यायको 32 देखि लिएर 5 अध्यायको 11 पदसम्मको खण्डलाई हामी दुई भागमा विभाजन गरेर हेर्नेछौँ। हामी भ्यायौँ भने आजको कक्षामा 5 अध्यायको 11सम्म हामी हेर्नेछौँ। 4 अध्यायको 32 देखि लिएर 5 अध्यायको 11 पदसम्मको खण्डलाई दुई भागमा विभाजन गरेर हेर्नेछौँ। पहिलो 4 अध्यायको 32 देखि 36लाई हामी हेर्नेछौँ कि त्यहाँ चाहिँ कसरी परमेश्वरले चाहिँ हैन त्यहाँ चाहिँ बर्नबासद्वारा खुसी साथ दिएको भेटीलाई के गर्नुभयो? स्वीकार गर्नुभयो अथवा कदर गर्नुभयो। बर्नबासद्वारा खुसी साथ दिएको भेटीलाई स्वीकार गर्नुभयो अथवा कदर गर्नुभयो। अर्को भागमा हामी हेर्नेछौँ 5 अध्यायको 1 देखि 11मा कसरी परमेश्वरले पाखण्डी रूपमा अथवा कपटीपूर्ण छलपूर्ण रूपमा दिएको भेटीलाई दोषी ठहराउनु भयो। कसरी परमेश्वरले कपटीपूर्ण अथवा छलपूर्ण हृदयले दिएको भेटीलाई दोषी ठहराउनु भयो। आउनुहोस् प्रेरित 4को 32 देखि 36 पदलाई हामी हेरौँ। प्रेरित 4को 32 देखि 36 पदलाई हामी हेरौँ। अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू के थिए? साझा थिए। अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाइको गवाही दिन्थे अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। तिनीहरूको बीचमा खाँचोमा पर्ने कोही थिएन, किनभने जमिनहरू वा घरहरूका मालिकहरू सबैले ती बेच्थे र ती बेचिएका कुराहरूको दाम ल्याउँथे र तिनलाई प्रेरितहरूको पाउमा राखिदिन्थे अनि हरेकलाई उसको खाँचो अनुसार बाँडिन्थ्यो। अनि योसेस जसलाई प्रेरितहरूले बर्नबास भन्ने उपनाम दिए
जसको अर्थ सान्त्वनाको पुत्र हो। साइप्रस देशका एकजना लेवी थिए। तिनले आफूसित भएको जमिन बेचेर पैसा ल्याए र प्रेरितहरूको पाउमा राखिदिए र यहाँ 32 पदमा हामी हेर्छौँ भने उनीहरूसँग चाहिँ के थियो? आत्मिक एकता थियो। उनीहरू सबै आत्मिक रूपमा एकतामा थिए र यो एकता चाहिँ कम्युनिस्टवादले बनाएको एकता जस्तो थिएन। जबरजस्ती सबैजना कम्युनिस्ट हुनैपर्छ, सबैजनाले एकै प्रकारको काम गर्नुपर्छ भन्ने जस्तो एकता थिएन। तर यो एकता चाहिँ परमेश्वरको प्रेम र बाँडचुँड गर्ने चरित्रद्वारा चित्रित एकता थियो। र तपाईँले याद गर्नुहोस् कि सुरुवातको मण्डलीमा त्यहाँ चाहिँ 5000 भन्दा बढी मानिसहरू थिए हैन, जो चाहिँ विभिन्न रोमी साम्राज्यको विभिन्न भागबाट पेन्टेकोस्टको दिनमा त्यहाँ चाहिँ सहभागी हुनको निम्ति आएका थिए हैन। रोमी साम्राज्यको विभिन्न भागबाट पेन्टेकोस्टको दिनमा सहभागी हुनको निम्ति आएका थिए। 5000 भन्दा बढी मानिस भनेको कारण चाहिँ के हो? 5000 पुरुषहरू थिए र त्यहाँ चाहिँ अरू धेरै स्त्रीहरू थिए र बालबच्चाहरू पनि थिए। र अब त्यहाँ चाहिँ हामी हेर्छौँ भने यरुशलेमका विश्वासीहरू, जो चाहिँ यरुशलेमकै विश्वासीहरू थिए, उनीहरूले चाहिँ के गरे? आफ्नो घरहरू खोले र अब त्यहाँ विभिन्न ठाउँबाट आएका यहुदीहरूलाई आफ्नो घरमा उनीहरूले के गरे? आश्रय दिए, ताकि उनीहरू आफ्नो आफ्नो ठाउँमा फर्केर जानुभन्दा पहिले प्रेरितहरूद्वारा येशू ख्रीष्टको विषयमा उनीहरूले सिकुन् र असल तरिकाले चेला हुन सकुन्। अब ती व्यक्तिहरू चाहिँ विभिन्न ठाउँहरूबाट आएका थिए। टर्कीबाट, सिरियाबाट, ग्रिसबाट, रोमबाट, अफ्रिकाबाट, बेबिलोन र अरू आदि इत्यादि ठाउँबाट उनीहरू आएका थिए। तर अब यहाँ चाहिँ यरुशलेमका विश्वासीहरूले के गरे? ती व्यक्तिहरूको निम्ति आफ्नो घर खोले, ताकि उनीहरू के गरून्? प्रेरितहरूद्वारा उनीहरूले येशू ख्रीष्टको विषयमा पूर्ण शिक्षा पाउन् र असल चेला हुन सकुन् र उनीहरूले आफ्नो ठाउँमा गएर के गर्न सकुन्? येशू ख्रीष्टको विषयमा बताउन सकुन्। त्यसपछि अर्को कुरा हामी हेर्छौँ भने त्यहाँ चाहिँ चेलाहरूले चाहिँ के गरेका थिए? शक्तिशाली प्रचार गरिरहेका थिए। प्रेरितहरूले चाहिँ त्यहाँ चाहिँ शक्तिशाली रूपमा प्रचार गरिरहेका थिए र चेला बनाइरहेका थिए। 33 पदले हामीलाई बताउँदछ यो कुरा। भर्खरै हामीले पढ्यौँ 33 पद हैन। त्यहाँ चाहिँ उनीहरूले एकदमै शक्तिशाली रूपमा प्रचार गरिरहेका थिए र चेलाहरू निर्माण गरिरहेका थिए। त्यसपछि तेस्रो कुरा हामी यहाँ चाहिँ देख्छौँ कि उनीहरूले बलिदानात्मक रूपमा सबै कुराहरू त्यहाँ चाहिँ एकअर्कासँग बाँडचुँड गरिरहेका थिए अथवा मण्डलीलाई दिइरहेका थिए। बलिदानात्मक रूपमा उनीहरूले भेटीहरू चढाइरहेका थिए। 34 पदमा हामीले यो कुरा देख्दछौँ। कसरी अब त्यहाँ चाहिँ यरुशलेममा थोरै मात्रै विश्वासीहरू थिए भनौँ न। यरुशलेममा 1000 जना जति विश्वासीहरू थिए र अब त्यहाँ चाहिँ 5000 भन्दा बढी पुरुषहरू बाहिरबाट आएका विश्वासीहरू र त्यसमा स्त्रीहरू बालबच्चाहरू थिए। अब उनीहरूले कसरी चाहिँ ती व्यक्तिहरूको सबै आवश्यकताहरू पुरा गर्न सक्थे? कसरी उनीहरूले तिनीहरूलाई खुवाउन सक्थे हैन? उनीहरूलाई खुवाउन सक्थे जो चाहिँ बाहिरबाट आएका मानिसहरू थिए, जसले विश्वास गरे, भर्खरै विश्वास गरेका छन्। अब यरुशलेम होम चर्च भन्छौँ हैन हामी, होम चर्च अथवा प्रमुख मण्डली, यरुशलेम जुन चाहिँ प्रमुख मण्डली थियो, अब त्यो प्रमुख मण्डलीको विश्वासीहरूको निम्ति एउटा ठुलो चुनौती थियो हैन। ठुलो चुनौती थियो के गर्नु? उनीहरूको आवश्यकताहरू पुरा गरिदिनु, बाहिरबाट आएका व्यक्तिहरूको आवश्यकताहरू पुरा गरिदिनु, उनीहरूलाई खाना दिनु, बस्न दिनु र अरू विभिन्न कुराहरू हुन सक्छ। अब त्यहाँ चाहिँ हामी देख्छौँ भने अब यरुशलेमका मण्डलीमा भएका केही धनी विश्वासीहरूले चाहिँ महसुस गरे कि उनीहरूलाई परमेश्वरले डोर्याइरहनु भएको छ र उनीहरूले आफूसित भएको बढी धन सम्पत्तिहरू, घरहरू, जग्गाहरू उनीहरूले के गरे? बेच्ने उनीहरूले निर्णय गरे र उनीहरूले त्यो कुराहरू बेचे, जुन चाहिँ पहिला उनीहरूले सायद लगानी गरेर राखेका थिए, भविष्यमा केही होला हैन, मेरो निम्ति केही होला भनेर उनीहरूले धेरै कुराहरू किनेर राखेका थिए। त्यसलाई उनीहरूले बेचे र अब उनीहरूले यो कुरा महसुस गरे कि सुसमाचार प्रचारको विकासको लागि हैन अथवा सुसमाचार विस्तारको लागि चाहिँ लगानी गर्ने यो उचित समय र उनीहरूले त्यहाँ छेउका यरुशलेमका धनी विश्वासीहरूले आफ्नो जमिन, घरहरू बेचे र ती कुराहरू ल्याएर प्रेरितहरूलाई दिए र जुन चाहिँ के गरियो? हरेकको आवश्यकता अनुसार उनीहरूलाई बाँडियो। अर्थात् उनीहरूको खानाको निम्ति खाना बन्दोबस्त गर्नको निम्ति प्रयोग गरियो, उनीहरूको कपडाहरू बन्दोबस्त गर्नको निम्ति प्रयोग गरियो र यसुले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो मत्ती 5:19देखि 20मा तिमीहरूले यस पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ छेउ किरा र
खियाले त्यसलाई नष्ट पार्छ, तर तिमीहरूले के गर, स्वर्गमा धन सम्पत्ति थुपार, तिमीहरूले आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ छेउ किरा र खियाले त्यसलाई नष्ट पार्दैन। र यो कुरा उनीहरूले याद गरेर त्यहाँ छेउ उनीहरूले आफ्नो पृथ्वीमा भएका धन सम्पत्तिहरू बेचे र त्यहाँ छेउ एकअर्काको आवश्यकता पुरा गरेको हामी पाउँदछौँ। र 34 र 35 पदमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ उनीहरूले जमिनहरू बेचे, घरहरू बेचेर प्रेरितहरूको पाउमा ल्याएर त्यसलाई के गरे, सुम्पिदिए, ताकि जसलाई आवश्यकता छ, जसलाई जे कुरा आवश्यकता छ त्यो उसलाई बाँडियोस्। र यदि तपाईँ र म पनि एउटा मिसनरी मनस्थिति भएको मण्डली निर्माण गर्न चाहन्छौँ भने अब हामी एउटा पास्टर अथवा अगुवा अथवा एउटा भनौँ न शिक्षित विश्वासीको रूपमा हामीले के गर्न सक्छौँ, हाम्रा मण्डलीका मानिसहरूलाई उत्साह दिन सक्छौँ कि हामीले के गर्नुपर्छ, परमेश्वरको निम्ति बलिदानात्मक रूपमा दिन आवश्यक छ, परमेश्वरको निम्ति बलिदानात्मक रूपमा दिन आवश्यक छ भनेर उनीहरूलाई सिकाउन जरुरी छ। यदि हामी हाम्रो ग्रेटर ग्रेस मण्डलीलाई हेर्छौँ भने यहाँ चाहिँ 3 प्रकारको भेटीहरू हामी उठाउँछौँ। ग्रेटर ग्रेस मण्डलीमा 3 प्रकारको भेटीहरू, पहिलो दशांश र भेटी भन्छौँ होइन, हामी दशांश भेटी भन्छौँ। मलाकी 3को 16मा परमेश्वरले आज्ञा गर्नुभएको छ कि हरेक समर्पित विश्वासीले होइन, हरेक समर्पित विश्वासीले के गरोस्, आफ्नो कमाइको 10औं अंश परमेश्वरको निम्ति ल्याएर दियोस्। यदि मैले 10 रुपियाँ कमाउँछु भने 1 रुपियाँ मैले परमेश्वरको निम्ति ल्याएर दिन आवश्यक छ, र त्यसको निम्ति परमेश्वरले आशिष दिने प्रतिज्ञा पनि गर्नुभएको छ। याद छ, यदि तिमीहरूले त्यो गर्छौ भने म तिमीहरूलाई के गर्नेछु, तिमीहरूको भकारी भरिने गरी होइन, भरिएर पोखिने गरी म तिमीहरूलाई आशिष दिनेछु, जाँचेर हेर पनि त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ। र हाम्रो मण्डलीमा हामी यी दशांशहरूलाई के गर्छौँ, हाम्रो यो भवनको मेन्टेनेन्स होइन, यो भवनमा विभिन्न खर्चहरू आउँछ, यसको निम्ति हामी प्रयोग गर्छौँ। त्यसपछि हाम्रो स्टाफहरूलाई सहयोग गर्नको निम्ति, सपोर्ट दिनको निम्ति हामी प्रयोग गर्छौँ, बाइबल कलेजका कुराहरूको निम्ति प्रयोग गर्छौँ, र त्यसपछि के गर्छौँ, पर्चाहरू छाप्नको निम्ति हामी प्रयोग गर्दछौँ, र आदि इत्यादि कुरामा हामी दशांशलाई प्रयोग गर्दछौँ। त्यसपछि अर्को भेटी छ प्रेम भेटी भन्छौँ हामी होइन, स्वतन्त्र रूपमा दिइने प्रेम भेटी। यो चाहिँ अब जब कुनै व्यक्तिलाई आवश्यक पर्छ, हाम्रो मण्डलीको कुनै व्यक्तिलाई कुनै समस्या पर्छ भने हामी के गर्छौँ, त्यहाँ छेउ ढोकामा बसेर एउटा डालो राखिएको हुन्छ र यो व्यक्तिको निम्ति आवश्यक छ, तपाईँले आफ्नो प्रेमपूर्वक आफ्नो हृदयले चाहे जति के गर्न सक्नुहुन्छ, यो व्यक्तिको निम्ति सहयोग गर्न सक्नुहुन्छ भनेर हामी त्यो प्रेम भेटीहरू उठाउने गर्दछौँ। त्यसपछि अर्को भेटी रहेको छ स्वतन्त्रपूर्वक दिइने मिसनरी भेटी, मिसन भेटी होइन। म चाहिँ मिसनको निम्ति यति भेटी दिन चाहन्छु होइन, म चाहिँ वर्षभरि हरेक महिना मिसनको निम्ति यति रुपैयाँ दिन चाहन्छु भनेर कुनै व्यक्तिले के गर्नुहुन्छ, वाचा गर्नुहुन्छ, त्यसरी त्यो मिसन भेटीहरू दिनुहुन्छ। र तेस्रो योहन्नामा र तेस्रो योहन्नाको पुस्तकमा र 2 कोरिन्थी 9:8मा तपाईँले मिसन भेटीको विषयमा पाउन सक्नुहुन्छ। त्यसपछि आज हाम्रो ग्रेटर ग्रेस चर्चको नेपालभरि हामी हेर्छौँ भने 47देखि 50 जना व्यक्तिहरूलाई हामीले के गर्छौँ, मिसनरीको सपोर्ट गर्ने गरेका छौँ, र भविष्यमा हामीले आशा गरेका छौँ 100 जनाभन्दा बढी व्यक्तिहरूलाई हामी के गर्नेछौँ, मिसनरी सपोर्ट गर्नेछौँ। र यो चाहिँ कसरी सम्भव हुन्छ, जब परमेश्वरका जनहरू होइन, जब परमेश्वरका जनहरूले परमेश्वरप्रति समर्पित भएर यी भेटीहरू दिनुहुन्छ सेवकाईको निम्ति, मिसनको निम्ति, तब यी कुराहरू सम्भव हुन्छ होइन, तब यी कुराहरू सम्भव हुन्छ। जब मण्डली सभाका मानिसहरू, जब मण्डलीका सदस्यहरूले के गर्नुहुन्छ, बलिदानात्मक रूपमा सबै कुराहरू परमेश्वरको निम्ति ल्याउनुहुन्छ, ती कुराहरू परमेश्वरको निम्ति दिनुहुन्छ भने तब यो कुरा सम्भव हुन्छ। जसरी साइप्रसका योसेस भन्ने होइन, जसलाई प्रेरितहरूले बर्नबास भन्ने उपनाम दिए, जसको अर्थ हुन्छ उत्साहको पुत्र होइन, जसको अर्थ हुन्छ उत्साहको पुत्र, उनले प्रेरित 4:36देखि 37 पदमा के गरे, आफ्नो जमिन, उनको एकदमै ठुलो भूभागमा ठुलो मात्रामा उनीसँग जमिन थियो, आफ्नो सम्पूर्ण जमिन बेचे र ल्याएर प्रेरितहरूको चरणमा सुम्पिदिए, ताकि जसलाई जे आवश्यकता छ त्यो उनीहरूको आवश्यकता पुरा हुन सकोस्, जसलाई जे आवश्यकता छ त्यो उनीहरूको आवश्यकता पुरा हुन सकोस्। र अब यो बर्नबासले गरेको कार्य चाहिँ के गरिएको छ, प्रेरितको पुस्तकमा त्यहाँ छेउ उल्लेख गरिएको छ, ताकि आजका विश्वासीहरूले पनि त्यो उदाहरणलाई हेरेर उनीहरू उत्साहित भएर परमेश्वरको निम्ति बलिदानात्मक रूपमा के गर्न सकुन्, दिन सकुन्, बलिदानात्मक रूपमा दिन सकुन्। यदि हामी ग्रेटर ग्रेसकै अलिकति गवाईलाई हेर्छौँ भने त्यहाँ चाहिँ मुम्बईको गवाई हो। त्यहाँ चाहिँ जब मुम्बई चर्च सुरुवातमा सुरु भएको थियो, त्यहाँ चाहिँ एकजना श्रीमती डियास भन्ने स्त्री हुनुहुन्थ्यो। 1984-85मा उनी चाहिँ एक वृद्ध स्त्री हुनुहुन्थ्यो, सायद उनी विधवा थिइन्, र उनले चाहिँ के गरिन्, सङ्गति गर्नको निम्ति आफ्नो घर खोले होइन। त्यहाँ चाहिँ अब
सङ्गति गर्नको निम्ति मण्डलीसँग कुनै पनि ठाउँ थिएन। उनीसँग एउटा ठुलो बङ्गलो थियो। इन्डियामा चाहिँ प्राय अपार्टमेन्टहरू हुन्छ होइन, अनि कोठाहरू मात्रै हुन्छ। यस्तो यहाँ नेपालमा जस्तो व्यक्तिहरूको घर हुँदैन, कसैको मात्र घर हुन्छ र त्यसलाई चाहिँ उनीहरूले बङ्गलो भन्छन् है, बङ्गलो भन्छन्। अनि ठुलो बङ्गलो थियो, त्यो बङ्गलोमा उनले सङ्गति गर्नको निम्ति आफ्नो घर खोलिन् होइन, त्यो बङ्गलोलाई खोलिन् र त्यहाँ चाहिँ हरेक दिन उनको घरमा सङ्गति हुन्थ्यो। र लगभग केही वर्षपछि होइन, लगभग 12 वर्षसम्म त्यहाँ चाहिँ सङ्गति गरियो र त्यसपछि केही वर्षपछि त्यो घरलाई पुनर्निर्माण गर्न ठेकेदारहरूले त्यो ठाउँलाई किने होइन, त्यो घरलाई पनि किने त्यहाँ चाहिँ अब ठुलो अपार्टमेन्ट बनाउनको निम्ति। अनि जब त्यो उनले ती ठेकेदारहरूलाई आफ्नो सम्पत्ति सुम्पिन्, उनले भनिन् कि जब तिमीहरूले यहाँ चाहिँ नयाँ बिल्डिङ बनाउँछौ एउटा अपार्टमेन्ट चाहिँ तिमीहरूले चर्चको लागि दिनुपर्छ। र त्यसपछि त्यो कुरा भयो, उनीहरूले त्यो चर्चको लागि अपार्टमेन्ट दिए र त्यहाँ चाहिँ मण्डलीले सेवा भनौँ न सेवा गरिरहेको थियो, त्यहाँ चाहिँ सङ्गति गरिरहेको थियो। र पछि त्यो चर्च अफिसलाई बेचेर अहिले होइन अँधेरीमा भएको अपार्टमेन्ट उहाँहरूले दिनुभयो र अहिले त्यहाँ चाहिँ सङ्गति गर्नुहुन्छ। र जब त्यो स्त्रीले होइन, त्यो वृद्ध स्त्रीले उनले त्यो भनौँ न कुराहरू दिइन् भने उनलाई थाहा थिएन कि यो सेवकाई, यो ग्रेटर ग्रेस मण्डली चाहिँ इन्डियामा मात्र नभएर नेपालसम्म भुटानसम्म फैलिन्छ भनेर होइन। आज उनले भनौँ न अलिकति त्यहाँ चाहिँ भनौँ न एउटा बलिदानात्मक रूपमा परमेश्वरको निम्ति दिएको कारण आज हामी देख्न सक्छौँ होइन त्यसको फल। त्यही ठाउँमा अध्ययन गरेर मिसनरीहरू विभिन्न ठाउँमा जानुभयो र आज हामी इन्डिया, नेपाल, भुटानमा ग्रेटर ग्रेस मण्डली स्थापना भएको देख्दछौँ, ग्रेटर ग्रेस मण्डली स्थापना भएको देख्दछौँ। र म विश्वास गर्छु कि एक दिन इनामको दिनको समयमा होइन, जब त्यहाँ चाहिँ उनको बलिदानात्मक उपहारको निम्ति के गरिनेछ, उनलाई ठुलो इनाम दिइनेछ होइन, उनलाई ठुलो इनाम दिइनेछ। र आज हरेक मण्डलीमा बर्नबास र त्यो स्त्री जसको विषयमा हामीले भर्खरै सुन्यौँ, त्यो स्त्री जस्तो व्यक्तिहरूको आवश्यकता छ होइन। आज हाम्रो हरेक मण्डलीमा त्यस्ता व्यक्तिहरूको आवश्यकता छ। र अब यहाँ चाहिँ लुकाले हामीलाई अर्को एउटा जोडीको विषयमा बताउँछन् जसको नियत चाहिँ के थिएन, ठिक थिएन होइन, भेटिदिनुमा जसको नियत चाहिँ ठिक थिएन। र धेरै पटक एउटा नयाँ व्यक्तिले होइन भनौँ, धेरै पटक जब कुनै व्यक्तिले यो प्रेरितको पुस्तक पहिलोपटक पढ्छ भने ऊ चाहिँ अलमल्लमा पर्छ, कसरी परमेश्वरले यस्तो क्रूरतापूर्ण होइन अथवा यस्तो कठोर न्याय गर्न सक्नुहुन्छ होइन, कसरी हननिया र सफीरासँग परमेश्वर यति कठोर हुन सक्नुहुन्छ, जबकि परमेश्वर त अनुग्रही परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी प्रेरित 5:1 देखि 11 पढौँ। हामी हननिया र सफीराको विषयमा अध्ययन गरेर सिद्ध्याउनेछौँ। 5:1-11। तर हननिया नाम भएका एक कुनै मानिसले आफ्नो पत्नी सफीरासित मिली एउटा सम्पत्ति बिक्री गर्यो र त्यस दामबाट उसले केही हिस्सा आफ्ना लागि निकाल्यो। उसकी पत्नीलाई पनि त्यो थाहा थियो र केही हिस्सा चाहिँ ल्याएर प्रेरितहरूको पाउमा राखिदियो। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्ना लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो? त्यो रहन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? अनि बिकेपछि पनि के तिम्रो आफ्नै अधिकारमा थिएन र? तिमीले आफ्नो हृदयमा किन यस्तो कुरा राख्यौ? तिमीले मानिससित होइन तर परमेश्वरसित नै झुट बोलेका हो। अनि यी कुराहरू सुनेर हननिया पछारियो र मर्यो। अनि यी कुरा सुन्नेहरू सबैलाई ठुलो डर भयो। अनि जवान मानिसहरूले उठेर उसलाई लपेट लापट पारे र बाहिर लगेर उसलाई गाडी दिए। अनि प्राय 3 घण्टापछि यस्तो भयो, उसकी पत्नी के भएको थियो सो थाहै नपाइकन भित्र आई। अनि पत्रुसले उसलाई जवाफ दिए, के तिमीहरूले त्यो जमिन त्यतिमै बेचेका हो? मलाई भन। अनि उसले भने, हजुर त्यतिमै। तब पत्रुसले उसलाई भने, प्रभुको आत्मालाई परीक्षा गर्नका निम्ति तिमीहरू कसरी मिलेर एकै मतका भयो? हेर, तिम्रा पतिलाई गाड्नेहरूको पाउ ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकी बाहिर लैजानेछन्। तब तुरुन्तै ऊ उनका पाउने र पछाडि र मरी। अनि जवान मानिसहरू भित्र आएर उसलाई मरिसकेकी भेटाए अनि उसलाई बोकेर बाहिर लगी उसैको पतिको छेउमा गाडी दिए, बगलमा गाडी दिए। अनि सारा मण्डली र यी कुरा सुन्नेहरू सबैलाई ठुलो डर भयो। अब यहाँ चाहिँ हामी हेर्छौँ भने सायद यस्तो भयो होला होइन, त्यहाँ चाहिँ भर्खरै बर्नबासले त्यहाँ चाहिँ के गरेका छन्, आफ्नो ठुलो मात्रामा सम्पत्ति बेचेर प्रेरितहरूको अगाडि ल्याएर राखिदिएका छन् ताकि आवश्यक पर्नेहरूको लागि के गर्न सकियोस्, सबै कुराहरू प्रबन्ध गर्न सकियोस्। र अब त्यहाँ चाहिँ सायद मण्डलीले होइन बर्नबासको निम्ति ठुलो ताली बजायो होला, प्रशंसा गर्यो होला होइन, किनभने बर्नबासले त्यहाँ चाहिँ के गरे, बलिदानात्मक रूपमा आफ्नो सबै कुराहरू ल्याएर दिए
र उनको वास्तवमा भन्नुपर्दा उनको हृदयले नै उनले त्यो कुराहरू दिएका थिए होइन, हृदयले नै त्यो कुराहरू दिएका थिए। अब यहाँ चाहिँ हननियाले त्यो कुरा देख्यो होइन, र उसको मनमा एउटा अभिलाषा जाग्यो होइन, त्यो प्रशंसा, मण्डलीको प्रशंसा पाउने उसको मनमा अभिलाषा जाग्यो र उसले सायद त्यहाँ चाहिँ याद गर्यो होला होइन, कति आदर्श बर्नबासले पायो मण्डलीमा, र उसले सम्झियो मलाई मेरो बिहेमा होइन 20 वर्ष अगाडि यो एउटा कल्पना भनौँ न, सायद यस्तो भयो होला भन्ने विषयमा एउटा कल्पना गरेर सायद उसले मेरो बिहेमा मेरो काकाले मलाई के गरेको थियो, एउटा 1 टुक्रा जमिन दिएको। त्यो बेलामा मलाई काकाले भनेको थियो यो जमिन चाहिँ अहिले तिमीलाई धुलो जस्तो लागे पनि कुनै दिन यो बहुमूल्य हुनेछ, त्यसै कारण यसलाई सम्हालेर राख भन्नुभएको थियो। अनि उसले आफ्नो पत्नीलाई भने, सफिरा याद छ हामीलाई हाम्रो अङ्कलले एउटा जमिन दिएको थियो, त्यहाँ थियो के त त्यो जोप्पाको नजिक है, जोप्पाको नजिक, अथवा अहिले भन्नुपर्दा त्यो गोठाटारमा क्या, त्यो हात्ती डाँडाको नजिक होइन, ममता बस्नेसँग नजिकै होइन, त्यहाँ चाहिँ जमिन दिनुभएको थियो। त्यो बेलामा त त्यसको केही पनि मूल्य थिएन, तर अहिले त बेच्यो भने 5 लाख आउँछ होला होइन, 5 लाख आउँछ होला। अनि त्यसपछि उनीहरूले सोचे होइन हामी पनि के गरौँ, त्यो जमिन बेचौँ र प्रेरितहरूलाई दिउँ र सफिराले पनि भन्यो तिमीले असल कुरा सोच्यौ होइन, 5 लाख रुपियाँ हुन्छ हामी मण्डलीलाई दिउँ। र अर्को त्यहाँ चाहिँ जब मण्डली सभा भयो, जब उनीहरू सङ्गतिमा भेला भए, सायद त्यहाँ चाहिँ हननियाले उठेर भन्यो होला हामी मण्डली आउन थालेदेखि हामीले धेरै आशिष पाएका छौँ होइन, र अब हामी एकदमै धन्यवादी छौँ तपाईँहरूप्रति र परमेश्वरप्रति, त्यसै कारण हामी के गर्न चाहन्छौँ, हाम्रो त्यो जमिन बेचेर 5 लाख आउँछ, हामी त्यो मण्डलीलाई सबै मण्डलीलाई दिन चाहन्छौँ भनेर उनीहरूले भन्यो होला। र त्यसपछि अब उनीहरू घर गए, अनि त्यसपछि घर गएर उनीहरूले भनौँ न के भन्छ एजेन्ट भन्छ होइन, एजेन्टलाई बोलायो होला र हाम्रो त्यो जग्गा बेचिदेऊ होइन, 5 लाखमा बेचिदेऊ। अनि त्यसपछि अब त्यो जग्गा किन्नको निम्ति 2 जना व्यक्तिहरू आए होइन, 2 जना अब ठेकदारहरू भनौँ, ठुलो प्लटिङ गर्ने व्यक्तिहरू, उनीहरूको जग्गा धेरै थियो नि त होइन, प्लटिङ 1 बिघा जग्गा थियो, प्लटिङ गर्ने व्यक्तिहरू आए। अनि त्यसपछि उनीहरूले भने त्यो जग्गाको 5 लाख होइन, हामी तिमीलाई 25 लाख दिन्छौँ होइन, 25 लाख दिन्छौँ भने, र उनीहरूले 25 लाखमा बेचिदिए। अब उनीहरूले 5 लाख के गर्न चाहन्थे, सबै उनीहरूले सोचेका थिए 5 लाख आउँछ जमिनको भनेर सबै मण्डलीलाई दिन चाहन्थे, तर अब यहाँ चाहिँ त 25 लाख आयो होइन, 25 लाख आयो। अब उनीहरूले के गर्न सक्थे त, उनीहरूले साधारण रूपमा गएर अगुवाहरूसित सल्लाह गर्न सक्थे, हामीले त 5 लाख सोचेका थियौँ र मण्डलीलाई दिन्छौँ भनेका थियौँ, तर अहिले 25 लाख आयो, हामी 5 लाख मात्रै दिन्छौँ भनेको भए पनि केही हुन्थ्यो र। त्यसो पत्रुसले भन्छन् नि के तिमीहरूकै थिएन र, बेचिसकेपछि पनि तिमीहरूकै होइन र, तर किन तिमीहरूले पवित्र आत्माको विषयमा झुट बोल्दैछौ होइन, पवित्र आत्माको विरुद्धमा पाप गर्दैछौ। तर उनीहरूले त्यसो गरेन, तर उनीहरूले अब त्यहाँ चाहिँ झुट बोल्ने नियत बनाए होइन, झुट बोल्ने महत्त्व गरे, र उनीहरूले त्यहाँ छेउ भनौँ न कपट गर्ने महत्त्व गरे। र उनीहरूले के भने मानिसहरूलाई हामीले 5 लाखमा जमिन बेच्यौँ र सबै ल्याएर के गर्दैछौँ, मण्डलीलाई दिँदैछौँ र सायद उनीहरूले त्यो बेचे अनि ल्याएर मण्डलीलाई दिए, र मण्डलीलाई दिएपछि मण्डलीले ठुलो ताली बजायो होला होइन, त्यसो हननिया उभिरहेका छन्, सबैको प्रशंसा पाएर उनले यसो गरे होला नि होइन, ताली बजाएर भएर शिर झुकायो होला। अनि उनले यसो इसाराले क्या श्रीमतीलाई पनि उठ भन्यो होला नि होइन, अब उनको श्रीमती पनि उठिन्, यसो घुमेर होइन सबैतिर घुमेर शिर झुकाइन् होला। र उनीहरूले त्यहाँ चाहिँ के गरे, त्यो प्रशंसा लिए, र उनीहरूले सोचे कि उनीहरूको झुट के भयो, सक्सेस भयो होइन, सफल भयो, उनीहरूको योजना सफल भयो। र अब उनीहरूले मण्डलीलाई पनि दिए पैसा, उनीहरूले प्रशंसा पनि पाए, उनीहरूसँग पनि पैसा छ। तर त्यसपछि हामी हेर्छौँ भने सायद त्यो दिनको दिउँसो पत्रुसले उनीहरूलाई बोलायो होला छलफलको लागि। उनीहरूले सोचे कि मण्डलीले हामीलाई सायद प्रेमको चिन्ह दिन चाहन्छ होला, हामीले यदि धेरै पैसा मण्डलीलाई दिएको कारण होइन, केही उपहार दिन चाहन्छ होला, हामीलाई प्रशंसा गर्नको निम्ति, सम्मान गर्नको निम्ति बोलायो होला भनेर हननिया हतार निस्कियो। र अब त्यहाँ छेउ हामी हेर्छौँ भने उसले सोचेन होला ढोकाबाट निस्किँदा कि म फर्केर आउँछु कि आउँदिनँ होइन, भनेर उसले सोचेन होला। अब यहाँ चाहिँ लुकाले वर्णन गर्दछन् कि त्यहाँ चाहिँ पत्रुसले भनौँ त्यहाँ चाहिँ न्याय गर्नुभन्दा अगाडि केवल 4वटा प्रश्न मात्रै के गर्छन्, हननियालाई सोध्छन्, र त्यो मिटिङ केवल त्यो 4वटा प्रश्नमा नै समाप्त हुन्छ। जम्मा 4वटा प्रश्न, उनले लगातार 4वटा प्रश्न सोध्छन्। कति समय लाग्छ 4वटा प्रश्न सोध्न? 30 सेकेन्ड पनि लाग्दैन। र 30 सेकेन्डमा के हुन्छ, त्यो मिटिङ समाप्त हुँदछ। र हामीले त्यहाँ चाहिँ देख्छौँ 5को 3, 4 र 3देखि 4 पदसम्म त्यहाँ छेउ पत्रुसले प्रश्नहरू सोध्छन्। र अब त्यहाँ छेउ के हुन्छ, हननियाले त्यो कुराहरू सुन्दै गर्दाखेरि उनले भनौँ न उनले अझै पनि त्यहाँ छेउ स्वीकार गर्दैनन्
उनले अझै पनि स्वीकार गर्दैनन् कि उनले परमेश्वरको विरुद्धमा झुट बोलेका छन्। तर उनले अब के गर्न चाहन्छन्, मण्डलीलाई गलत दिशामा डोर्याउन चाहन्छन् होइन, गलत कुरामा धोकामा डोर्याउन चाहेको कारण अब त्यहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ, उसलाई त्यही ठाउँमा अन द स्पोट भन्छन् होइन, ठाउँको ठाउँ नै ऊ ठहरै त्यहाँ चाहिँ मर्छ होइन। ठहरै भन्ने शब्द राम्रो हो कि होइन थाहा छैन मलाई, तुरुन्तै भन्ने शब्द होइन, ठहरै भन्ने हाम्रो नेपालीमा ठहरै भन्छन् होइन, तुरुन्तै मऱ्यो भन्नु र ठहरै मऱ्यो भन्नु, ठहरै के हुन्छ त्यहाँ चाहिँ उसको मृत्यु हुँदछ। अनि 5:5 हामी हेर्छौँ भने अब त्यहाँ चाहिँ के हुन्छ, ऊ लड्छ र ऊ त्यहाँ चाहिँ मर्छ। अब यहाँ चाहिँ पत्रुसको कुनै पनि हात छैन, पत्रुसको हात छ त उसको मृत्युमा छैन, तर परमेश्वरले नै हननियालाई त्यहाँ चाहिँ मृत्यु दिनुभएको। पछि अब सफिरा आउँछिन् र सफिरालाई पनि पत्रुसले त्यही प्रश्न सोध्छन् र अब सफिराले पनि त्यहाँ चाहिँ के गरेको, झुटको साथ दिएको कारण, छलमा साथ दिएको कारण उनी पनि त्यहीँ मर्छिन् र उनीहरूलाई एकै ठाउँमा गाडिन्छ, अब तपाईँले सोच्न सक्नुहुन्छ परमेश्वरले कसरी यस्तो कठिन होइन न्याय गर्न सक्नुहुन्छ, कठोर न्याय गर्न सक्नुहुन्छ। दुवैजनालाई तुरुन्तै परमेश्वरले त्यहाँ चाहिँ मार्नुभयो। हो उनीहरूले झुट बोले, सायद उनीहरूले भनौँ न त्यहाँ चाहिँ कपटीपना देखाए अथवा उनीहरूले छल गरे होला, तर उनीहरूलाई दण्डको भनौँ न आवश्यकता पनि थियो, उनीहरूलाई दण्ड दिनु आवश्यकता पनि थियो, तर मृत्युदण्ड भनेर हामी सोच्न सक्छौँ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु होइन, परमेश्वरले सुरुवातको मण्डलीलाई यो बताउन चाहनुहुन्थ्यो होइन, यो सिकाउन चाहनुहुन्थ्यो कि परमेश्वर चाहिँ के हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरा जान्नुहुन्छ र सबै कुरा देख्नुहुन्छ, र परमेश्वरले कपटीपना अथवा पाखण्डीपनालाई के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। येशू ख्रीष्टले पापीहरू र कर उठाउनेहरूलाई कहिले पनि होइन कठोर शब्दहरू प्रयोग गर्नु भएन, तर फरिसीहरूलाई उहाँले पाखण्डीहरू भन्नुभयो। याद छ, फरिसीहरूलाई उहाँले पाखण्डीहरू भन्नुभयो। मत्ती 23:5-7, मत्ती 23:14, मत्ती 23:5-7, मत्ती 23:13-14 र 25मा हामी त्यहाँ चाहिँ देख्छौँ होइन, फरिसीहरूलाई उहाँले के भन्नुभयो, पाखण्डीहरू भन्नुभयो। किनभने उनीहरू मानिसहरूले देखुन् भनेर प्रार्थना गर्न मन पराउँथे, मानिसहरूले देखुन् भनेर भेटी चढाउन मन पराउँथे, मानिसहरूले देखुन् भनेर उपवास बस्न मन पराउँथे। मत्ती 6:5 र यहाँ चाहिँ ग्रिक शब्द छ पाखण्डीपनाको निम्ति, जसको जुन ग्रिक शब्द छ हिपोक्रिटिस, HUPO, म यहाँ लेखिदिन्छु। पाखण्डीको ग्रिक शब्द HUPOKRITIS, हिपोक्रिटिस भन्ने शब्द दिएको छ, जसको अर्थ हुन्छ अभिनय गर्नु अथवा नाटक गर्नु, वा नाटक गर्नु। र पहिलो शताब्दीमा हामी हेर्छौँ भने लगभग 100 AD-तिरको समयमा जब मानिसहरूले नाटक गर्थ्यो भने त्यहाँ चाहिँ उनीहरूले के गर्थ्यो, मुखौटा लगाउँथे होइन। अहिले जस्तो अब भनौँ नाटक मुखौटा नलागेर नाटक गर्ने चलन थिएन। अब त्यहाँ चाहिँ कसैको नक्कल गर्छु भने मैले एउटा मुखौटा लगाउँथेँ होइन, मुखौटा लगाउने काम गरिन्थ्यो। र अब हिपोक्रेट अथवा पाखण्डी भनेको चाहिँ एउटा व्यक्ति जसले मुखौटा लगाएको छ अथवा जो ऊ होइन त्यो भएको जस्तो उसले देखाउँदछ होइन, जो ऊ होइन त्यही भएको जस्तो उसले देखाउँदछ। र यहाँ चाहिँ येशू ख्रीष्टले भन्न खोज्नु भएको होइन कि तिमीहरूले असल काम नगर भनेर उहाँले भन्नुभएको होइन, तर उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरूले अरूलाई देखाउनको निम्ति के नगर, असल काम नगर, तिमीहरूले अरूलाई देखाउनको निम्ति असल काम नगर। उहाँले भनौँ न असल कामै नगर भनेको होइन, जस्तै सेवकाई नगर, दानहरू नगर, भनौँ न भेटीहरू नचढाऊ भन्नुभएको होइन, सुसमाचार प्रचार नगर, शिक्षा नदेऊ भन्नुभएको होइन, तर त्यो अरूले देखुन् भनेर जोड दिनको निम्ति होइन, अरूले देख्नै पर्छ भनेर देखाउनको निम्ति चाहिँ यसो नगर भनेर उहाँले भन्नुभएको। अब यसलाई प्रष्ट रूपमा भन्नुपर्दाखेरि जुन कुरा देखाइनको निम्ति गरिन्छ त्यो चाहिँ असल काम होइन, जुन असल काम देखाइनको निम्ति गरिन्छ त्यो चाहिँ असल काम होइन, तर वास्तवमा जुन असल काम देखाइनको निम्ति गरिन्छ त्यो चाहिँ पाखण्डीपना हो, त्यो चाहिँ पाखण्डीपना हो, एउटा गम्भीर भुल हो। त्यसै कारण हामी भन्छौँ कि पाखण्डीपनाले चाहिँ के गर्छ, मानिसहरूलाई परमेश्वरदेखि अलग गर्दछ, त्यसै कारण याकुब 5:16 मण्डलीलाई चेतावनी दिन्छ होइन, जसरी परमेश्वर पवित्र हुनुहुन्छ त्यसरी तिमीहरू पवित्र हो,
पवित्र हो। त्यसै कारण यहाँ छ होइन, परमेश्वर पवित्र हुनुभएको कारण, उहाँले पाखण्डीपनालाई घृणा गर्नुभएको कारण उहाँले के गर्नुभयो, हननिया र सफिरालाई चाँडै स्वर्ग लैजानुभयो। उहाँले हननिया र सफिरालाई के गर्नुभयो, चाँडै स्वर्ग लैजानु भयो। डाक्टर वारेन डब्ल्यू विल्सबीले यसरी भनेका छन्, यदि परमेश्वरले चाहिँ मण्डलीमा झुट बोल्ने हरेक व्यक्तिको न्याय गर्नुभयो भने, होइन, हरेक व्यक्तिको न्याय गर्नुभयो भने हामीसित चाहिँ हरेक वर्ष होइन त्यहाँ चाहिँ धेरै के भन्छ अन्त्येष्टिहरू गर्नुपर्ने हुन्थ्यो होइन। हामीले चाहिँ हरेक वर्ष त्यहाँ चाहिँ धेरै अन्त्येष्टिहरू गर्नुपर्ने हुन्थ्यो। तर उहाँले के गर्नुहुन्न, हरेक झुट बोल्ने व्यक्तिको न्याय गर्नुहुन्न होइन, हरेक झुट बोल्ने व्यक्तिको न्याय गर्नुहुन्न। तर उहाँ धीरजी हुनुहुन्छ होइन, उहाँ धीरजी हुनुहुन्छ। तर धीरजी हुनुहुन्छ र हामी त्यो छल कपटबाट बाहिर निस्किएको उहाँले चाहनुहुन्छ, छल कपटबाट बाहिर निस्किएको उहाँले चाहनुहुन्छ। प्रेरित 5:1 हामी पढौँ, प्रेरित 5:1 हामी पढौँ। तर हननिया नाम भएको कुनै मानिसले आफ्नो पत्नी सफिरासँग मिली एउटा सम्पत्ति बिक्री गरे होइन, पत्नीसँग मिली एउटा सम्पत्ति बिक्री गरे र उनीहरूले त्यहाँ चाहिँ छलकपट गरे र उनीहरूले छलकपट गरेको कारण परमेश्वरले त्यहाँ चाहिँ न्याय गर्नुभयो र त्यो न्यायलाई देखेर सम्पूर्ण मण्डली होइन, सम्पूर्ण मण्डलीले परमेश्वरको आदर गर्न थाले होइन, परमेश्वरको भय मान्न थाले र उनीहरूले थाहा पाए कि परमेश्वर के हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरा जान्नुहुन्छ र सबै कुरा देख्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ र सबै कुरा देख्नुहुन्छ। र अहिलेसम्म हामीले हेऱ्यौँ यहाँ चाहिँ मण्डलीमा ठुलो जागृति आएको छ, मण्डलीमा ठुलो जागृति आएको छ र अब यहाँ चाहिँ मानिसहरू परमेश्वरले के गर्दै हुनुहुन्छ, मण्डलीमा थप्दै हुनुहुन्छ। मानिसहरू परमेश्वरले मण्डलीमा थप्दै हुनुहुन्छ, मण्डलीलाई आशिषित गर्नको निम्ति। र त्यति मात्र होइन, मानिसहरू मण्डलीबाट हटाउनु पनि हुन्छ, के को लागि, मण्डलीलाई आशिषित गर्नको लागि, मण्डलीलाई सही मार्गमा डोर्याउनको निम्ति उहाँले मानिसहरू थप्नु पनि हुन्छ भने मण्डलीलाई गलत मार्गबाट बचाउनको निम्ति मानिसहरू परमेश्वरले घटाउनु पनि हुन्छ। आमेन। हुन्छ, होमवर्क रेकर्डिङ बन्द गर्न सक्नुहुन्छ। होमवर्क त